दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्रमा यहाँलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन यहाँहरूमाझ हामी निरन्तर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। अर्थतन्त्रका विभिन्न आयाममा कोरोनाले असर पारेको छ। यति बेला अर्थतन्त्र सङ्कटमा छ। यो सङ्कटमा भएको अर्थतन्त्रलाई अब कसरी पुनर्स्थापित गर्ने, कसरी सबल र सुदृढ बनाउने भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी निरन्तर जोडिरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग विचार विमर्श गरिरहेका छौँ। यहाँहरूको समस्या पनि सम्बोधन गरिरहेका छौँ। जसरी दर्शकबिन यहाँलाई अवगतै छ, कोरोना र कोरोना भएसँगै लकडाउनले गर्दा यति बेला देशको मेरुदण्ड मानिने कृषि क्षेत्र धराशायी अवस्थामा पुग्न गएको छ। जसरी कृषि क्षेत्र यति बेला धराशायी अवस्थामा पुगेको छ, यसले हामीलाई एउटा पाठ पनि सिकाएको छ। अब कसरी कृषिमा फड्को मार्ने र कृषि क्षेत्रलाई मजबुत बनाएर अब विकासको गतिमा कसरी लम्कने, अग्रसर हुने भन्ने विषय पनि। जसरी दर्शकबिन यति बेला विश्वव्यापी रूपमा कोरोनाको माहौल बनिरहेकोमा नेपाल पनि यसमा अछुतो नरहेको अवस्थामा विशेषतः कृषि क्षेत्रलाई यति बेला एउटा भरोसा र दिलासाको रूपमा हेर्न थालिएको छ। यसैमा कृषि क्षेत्रमा अब कृषि क्षेत्रलाई रूपान्तरण गरी कसरी हाम्रो भएका खेतीयोग्य जमिनहरूलाई सदुपयोग गरेर अब कृषिमा फड्को मार्न सकिन्छ भन्ने विषय वस्तुलाई प्राथमिकतामा राखेर अबको 1 घण्टा यहाँहरूमाझ म उपस्थित हुनेछु। यसैमा जसरी लकडाउन लम्बिँदै गइरहेको छ, अब खाद्य सुरक्षा अथवा खाद्य सङ्कट नआओस् भनेर पछिल्लो समय कृषि मन्त्रालयले पनि कृषिजन्य गतिविधि सुचारू राख्न र खेतीयोग्य जमिन र बाँझो जमिनको सही सदुपयोग गर्न भनेर एउटा निर्देशन जारी गरेको छ। यसैमा कतिपय स्थानीय तहका सरकारले पनि एउटा निर्देशन दिएको छ आफ्नो स्थानीय तहका नागरिकलाई खेतीयोग्य जमिन बाँझो नराख्न भनेर। यसैमा दर्शकबिन हामीले पछिल्लो समय को यो अवस्थालाई मध्यनजर राखेर अब हामीसँग भएका कृषिजन्य जमिन, खेतीजन्य जमिन र अब बाँझो जमिनको सही सदुपयोग गरेर हाम्रो भएको प्राकृतिक स्रोतलाई सही सदुपयोग गरेर वन व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा रहेर तयार पारिएको रिपोर्ट अबको क्रममा। सन् 2019 को नोभेम्बर महिनामा चीनको वुहान प्रान्तबाट देखिएको कोरोना भाइरस हाल विश्वका 210 भन्दा बढी देशहरूमा महामारीको रूपमा फैलिएको छ। विश्वका शक्तिशाली तथा आर्थिक प्राविधिक रूपमा सम्पन्न राष्ट्रदेखि गरिब तथा अल्प विकसित राष्ट्रहरू सबै नै यो महामारीबाट पीडित छन्। विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा ठूलो चुनौतीको रूपमा विश्लेषण गरिरहेको छ। कोरोना संक्रमित व्यक्तिको संख्या वृद्धि भएसँगै नेपालमा पनि चैत्र 10 देखि वैशाख 25 गतेसम्मको लागि पूर्ण रूपमा लकडाउन लम्बाइएको छ। लकडाउन भएसँगै सबै उद्योग, कलकारखाना, व्यापार व्यवसाय सबै ठप्प छ। यो महामारीका कारण करिब 10 लाख भन्दा बढी श्रम शक्ति रोजगारविहीन भइसकेका छन्। रोजगारीको सिलसिलामा विदेशिएका करिब 40 लाख युवाहरू मध्ये 305 भन्दा बढी युवाहरू कोरोनाका कारण बेरोजगार भएका छन्। उनीहरू विदेशी भूमिमा अलपत्र परिरहेका छन् र स्वदेशी भूमिमा फर्कने आशामा छन्। विदेशमा ठूलो सपना बोकेर भविष्य उज्जवल बनाउन अध्ययन गर्न गएका लाखौं विद्यार्थीहरू पनि यो महामारीको बेला आफ्नै जन्मभूमिमा फर्कने सोचमा देखिरहेको छ। यो अवस्थामा सरकार ठूला चुनौती देखिरहेको छ। देशमा सम्पूर्ण क्षेत्रमा ठूलो झड्का पुगेको छ, जस्तै आर्थिक, शैक्षिक, औद्योगिक, कृषि, पशुपालन र सम्पूर्ण विकासका क्षेत्रहरू इत्यादि। यो बेला सरकारले राजस्व लक्ष्य अनुसार उठाउन सकेको छैन। यही अवस्था हो भने लकडाउन पछि एकदमै कम हुने निश्चित छ। विश्व बैंकले भने अनुसार रेमिट्यान्स 145 ले घट्ने देखिन्छ। विश्वका शक्तिशाली दात्री राष्ट्र छिमेकी देशहरू पनि कोरोना महामारीको चपेटा बेहोरिरहेका छन्। त्यसैलाई त्यहाँबाट पनि त्यति सहयोग आउने सम्भावना देखिँदैन। यही अवस्था रह्यो भने सरकारले आफ्नो लक्ष्य अनुसार कुनै कुरामा उपलब्धि हासिल गर्न सक्दैन र विकासको गति
पनि पछाडि धकेलिने सम्भावना देखिन्छ। यो अवस्थामा समग्र रूपमा हेर्दा सरकारको आय आर्जनको स्रोत न्यून हुँदै जाने र अर्कोतर्फ रोजगारीका अवसरहरू पनि कम हुँदै जाने र बेरोजगारीको समस्या विकराल रूपमा बढ्दै जाने स्थितिमा कृषि र वन क्षेत्र हो आशा भरोसाको केन्द्रबिन्दु बनेको छ। कृषि क्षेत्र भौगोलिक हिसाबले भरिपूर्ण नेपालमा कृषि क्षेत्रको प्रचुर सम्भावना छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मध्ये 3,091 वर्ग किलोमिटर खेतीयोग्य जमिन छ भने खेती नगरिएको खेतीयोग्य जमिन 1,030 वर्ग किलोमिटर रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको 2074-75 को तथ्याङ्क अनुसार कृषि तथा वन क्षेत्रमा कृषि क्षेत्रको कुल गृहस्थ उत्पादन वृद्धि दर 2.725, मत्स्य पालन कुल उत्पादन वृद्धि दर 7.425 र गैर कृषि क्षेत्रको वृद्धि दर 7.105 रहेको छ। 2074 र 75 को तथ्याङ्क अनुसार नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्र 27.105 योगदान रहेको छ, तर यो कृषि प्रधान देशको हिसाबले हेर्दा धेरै कम हो। नेपालमा 65 जनसङ्ख्यामा कृषि पेसामा आबद्ध छन्। अधिकांश जनता कृषि पेसामा आबद्ध भए पनि आफूलाई 6 महिना हुने खाद्यान्न बाली उत्पादन हुन सकेको छैन। यसको मूल जड भनेकै कृषि आधुनिकीकरण, व्यवस्थापन र वैज्ञानिक तवरबाट खेती प्रणाली नहुनुले नै अर्कोतर्फ भनेको युवा शक्ति अभाव र कृषि योग्य जमिन बाँझो भई उत्पादन ह्रास आयो। अहिलेको परिप्रेक्ष्यमा बाँझो जमिनको सदुपयोग र संरक्षण गरी कृषि फर्म वा पेसामा लागियो भने हामी परनिर्भरताबाट आत्मनिर्भरतर्फ उन्मुख हुन सक्छौँ, रोजगारीका अवसरहरू आफ्नै देशमा पाउन सक्छौँ र नेपालीको आय स्रोत वृद्धिको लागि कृषि क्षेत्रलाई विकास गर्न महत्त्वपूर्ण अवसर आएको मान्नुपर्छ। कृषि क्षेत्रमा विनियोजित बजेट हुने, खाने र राजनीतिक पहुँचवालाले पाएकाले वास्तविक कृषि कर्म गरेर खाने किसानहरूसम्म पुग्न सक्दैन। यो कारणले पनि व्यावसायिक कृषितर्फ उन्मुख हुन गाह्रो भएकाले निर्वाहमुखी खेतीका लागि पनि परनिर्भरता बढ्दै गइरहेको छ। कृषि पेसालाई हेपिने र कृषि कर्म गर्न लजाउने र धौ मान्नेलाई नै हामी कृषिजन्य वस्तुहरू जस्तै तरकारी, फलफुल, माछा, मासु अरू देशसँग भर पर्नुपर्छ। वनबाट काठ, दाउरा, डाले घाँस, जडीबुटी, स्याउला, पत्कर जस्ता उत्पादनको अतिरिक्त कार्बन शोषण, अक्सिजनको उत्सर्जन, जलाधार संरक्षण, पानीको मुहान संरक्षण, वातावरणको स्वाभाविक प्रशोधन, प्राकृतिक सौन्दर्य, सांस्कृतिक पहिचान जस्ता वातावरणीय सेवा समेत वनबाट प्राप्त हुन्छन्। जैविक विविधताको संरक्षणका लागि वन महत्त्वपूर्ण आधार हो। वन तथा वातावरण मन्त्रालयका अनुसार नेपालमा पहिचान भएका 118 प्रकारका पारिस्थितिकीय प्रणाली मध्ये 112 वटा पारिस्थितिकीय प्रणाली वनभित्रै पर्दछन्। त्यस्तै नेपालमा पाइने झण्डै 12,000 भन्दा बढीको संख्यामा पहिचान भएका वनस्पति प्रजाति र सोही संख्याको हाराहारीमा पहिचान भएका जीवजन्तु प्रजाति कुनै न कुनै हिसाबले वन जङ्गलमै आश्रित छन्। यी समुदायमा आधारित वन व्यवस्थापन गर्न 30,000 भन्दा बढी सामुदायिक समूह क्रियाशील छन्। यस्तै साना ठुला गरी झण्डै 20,000 वनमा आधारित उद्योग सञ्चालनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। वन क्षेत्रबाट उचित आर्थिक उपार्जन गर्न धेरै ढिलो भइसकेको छ। नेपालमा काठको माग प्रति वर्ष 33 लाख क्युफिट मिटर छ, जबकि यसको आपूर्ति मात्र 1,13,000 क्युफिट मिटर रहेको छ। बहुसरकारवाला वन कार्यक्रमको अध्ययनले नेपालको वनलाई सही सदुपयोग गर्न सके यसबाट प्रति वर्ष 92 लाख क्युफिट मिटर काठ उत्पादन गर्न सकिने देखाएको छ। वन स्रोतको उचित व्यवस्थापन तथा सदुपयोगबाट राष्ट्र निर्माण तथा राष्ट्रिय अर्थतन्त्रमा समेत उल्लेखनीय रूपमा योगदान गर्न सकिन्छ। उचित व्यवस्था नभएमा वन स्रोत नै नष्ट भई अनेकन वातावरणीय समस्याहरू झेल्नु पर्ने हुन्छ। नेपालको कुल वनको 515,80,000 हेक्टर वन क्षेत्र उत्पादनमूलक वैज्ञानिक व्यवस्थापन गर्न योग्य रहेको आँकडा देखिन्छ। केही महत्त्वपूर्ण वन जस्तै तराईको वन, खोल्से सल्लाको वन, उचिसको वन र कपुस चिलाउनेको वन मात्र व्यवस्थापन गर्न सके वार्षिक 12 करोड घनफिट काठ दिगो रूपमा उत्पादन हुने देखिन्छ भने व्यवस्थापनको कार्य गर्दा 5,85,000 देखि 12,95,000 मानिसले वर्षभरि रोजगारी पाउन सक्छन्। यसरी वन व्यवस्थापनले काठ दाउराको आपूर्तिमा सहज गर्नुको साथै प्रशस्त राजस्व आर्जन गर्न
सकिन्छ। रोजगार सृजना हुने र वनको हैसियतमा समेत सुधार हुने देखिन्छ। उदाहरणको लागि तराईको 20 जिल्लामा करिब 4,93,379 हेक्टर वन क्षेत्र संरक्षित सामुदायिक वन साझेदारी वन राष्ट्रिय वनका रूपमा रहेको छ। सो मध्ये करिब 50% वन क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन प्रणाली लागू गर्न सकेमा देशको अर्थतन्त्रमा करिब 15 अर्ब रुपैयाँ वार्षिक रूपमा दिन सक्ने देखिन्छ। यसको मुख्य कारण विभिन्न नीतिगत समस्याले नेपालमा काठको उत्पादनमा कमी हुनाले बजारको माग अनुसार आपूर्ति हुन नसक्नु हो, जसका कारणले बजारमा काठ मूल्य अधिक छ। यसरी सम्पूर्ण आकलन गर्दा नीतिगत समस्याहरू हटाई दिगो व्यवस्थापन गर्न सके देशको अर्थतन्त्रमा उल्लेख्य सुधार आउने देखिन्छ। हाल नेपालबाट 90% भन्दा बढी जडीबुटीहरू अप्रशोधित रूपमा विदेश निकासी भइरहेका छन्, जसको कारणले नेपालले यसको वास्तविक मूल्य भन्दा धेरै कम फाइदा लिन सकेको छ। यसको मुख्य कारण नेपालको जडीबुटीको वास्तविक बजारमा पहुँच नहुनु रहेको छ। यसको मुख्य कारण र बजारको माग अनुसार प्रशोधन गर्न हामीसँग प्रविधि नहुनु नै रहेको छ। जडीबुटीको विश्व बजारमा बढ्दै गइरहेको माग र कोरोनाजन्य प्रकोपले मानव जातिलाई प्राकृतिक उन्मुख बनाएको अवस्थामा यसको माग आगामी वर्षहरूमा झनै बढ्ने देखिन्छ। यसमा पनि समुदायको ठूलो भूमिका रहन्छ। जडीबुटीको संरक्षण, व्यवस्थापन र प्रारम्भिक प्रशोधनको काम समुदाय स्तरमा गरी मूल्य अभिवृद्धि र निकासी निजी क्षेत्रबाट गर्नुपर्ने हुन्छ। राज्यले अप्रशोधित जडीबुटीको निकासीलाई निरुत्साहित गर्नुपर्ने हुन्छ भने प्रशोधित अथवा अर्ध प्रशोधित जडीबुटीको निकासीलाई सहजीकरण गर्नुपर्दछ। अन्तमा कोरोना भाइरस महामारीले पुर्याएको आर्थिक क्षतिलाई न्यूनीकरण गर्दै समृद्धिको बाटोमा अघि बढ्न देशमै रहेका प्राकृतिक स्रोत र साधनहरूको उचित र दिगो व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अन्यथा देशको अर्थतन्त्रमा दुर्घटना हुन सक्छ। कृषि र वन क्षेत्र एक महत्त्वपूर्ण क्षेत्र हो। दर्शकबिन, जसरी कृषि क्षेत्र कुल ग्राहस्थ उत्पादनको 27% हिस्सा ओगटेको छ, यसले देशको अर्थतन्त्रको एउटा मजबुत मेरुदण्डको काम पनि गरिरहेको अवस्थामा हाम्रा खेतीयोग्य जमिन भने यति बेला बाँझो भएको अवस्था छ र अब कृषिलाई रूपान्तरण गर्न ती खेतीयोग्य जमिन र ती खण्डीकरण अथवा प्लटिङमा मिसिएका जमिनलाई चाहिँ हामीले सही सदुपयोग र भरपूर सदुपयोग गर्न जरुरी भएको अवस्था पनि छ। यसैमा कतिपय स्थानीय तहले पनि खेतीयोग्य जमिन बाँझो नराख्न भनेर चाहिँ एउटा नीति नै लिएर अग्रसर भएको अवस्था पनि रहेको छ। यसैमा पछिल्लो उदाहरण बुटोलको पनि छ, जहाँ बुटोलमा त्यहाँका स्थानीयलाई, कृषकलाई विशेषतः आफ्ना खेतीयोग्य जमिन बाँझो राखिएमा कारबाही नै गर्ने भन्ने एउटा नीति बोकेर अगाडि बढिरहेको पनि छ। यसैमा कारबाहीको डरले भए पनि किसानहरू अथवा त्यहाँका स्थानीयहरू खेतीयोग्य जमिनमा खेती गर्न अग्रसर भएका छन्। यसैमा मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ बुटोल उपमहानगरपालिकाबाट रामप्रसाद रेग्मी। उहाँ बुटोल उपमहानगरपालिकाका प्रवक्ता हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राम सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब जसरी अहिले हामी कृषिमा परनिर्भर छौँ, अब आत्मनिर्भरको बाटोमा लम्किनु पर्छ। विशेषतः आफ्नै स्थानीय समुदायलाई अथवा स्थानीय एउटा समुदायलाई नै आत्मनिर्भरको बाटोमा विशेषतः कृषिमा अघि सर्नको लागि यहाँहरूले एउटा नीति अवलम्बन गर्नुभएको छ। खेतीयोग्य जमिन चाहिँ यदि बाँझो छ भने खेतीयोग्य जमिनमा चाहिँ खेती गर्नको लागि अग्रसर हुनुपर्छ भन्ने एउटा नीति लिनुभएको छ। पछिल्लो समय कस्तो छ, त्यहाँको अवस्था कस्तो छ? किसानहरू अथवा जुन खेत चाहिँ बाँझो थियो त्यो खेतमा अब अहिले कृषिमा परिणत भएको छ या छैन, के छ? बुटोल उपमहानगरपालिकाले आफ्नो ग्रामीण क्षेत्रमा रहेका सबै भूगोलका कृषि उत्पादनहरूलाई बजारीकरण गर्दै सो ठाउँहरूमा रहेका सबै जमिनहरूलाई उपयोगिताको आधारमा कृषि उपयोगिताको आधारमा अगाडि लैजाने नीति अनुरूप उपमहानगरपालिकाले सर्वप्रथम त कृषि ऐन तयार गरेको छ। यसको अलावा हामीले भूमि ऐन र कानुनहरूको मातहतमा रहेर नगरपालिकाले र स्थानीय सरकारले बनाउनु पर्ने कानुनहरू बनाउने क्रममा कृषि उत्पादन र कृषि सम्बन्धी ऐन र भूउपयोग नीति समेत चाहिँ बुटोल उपमहानगरपालिकाले तय गरेको सन्दर्भमा हामीले कुनै पनि हाम्रो भूगोलमा रहेका जमिनहरूलाई, सार्वजनिक जमिनहरूलाई सबैले आत्मसात गर्दै
सरकारको स्थानीय सरकारलाई बुझाउनु पर्ने र सरकारले खोज्नुपर्ने ती जमिनहरूलाई समेत उत्पादनमा परिणत गर्दै सबै जग्गा जमिनहरूलाई चाहिँ उत्पादनसित जोड्ने नीति अनुरूप हामी भनेका छौँ र हाम्रो ऐनमा व्यवस्था भएको छ कि कसैले जमिन किनेर छोड्ने बाँझो राख्ने कुरालाई हाम्रो ऐनले स्वीकार गर्दैन। त्यसलाई व्यवस्थापन गर्नका लागि जमिन छोडियो भने जसको जमिन हो उसलाई जरिमाना समेत लाग्ने विविध व्यवस्थाहरू गरेर हामी अगाडि बढेका छौँ। तदनुरूप अहिले बुटोल उपमहानगरपालिकाले गत साल नै एउटा मास्टर पाइलट प्रोजेक्ट लागू गर्दै ग्रिन हाउस प्रणालीबाट 41 जना किसानहरूलाई ग्रिन हाउसमा गरेको छ भने अहिले करिब 60 जनालाई ग्रिन हाउस तयार गर्न लगाउने कार्यक्रम छ र सम्झौता भइसकेको छ। अहिले हाम्रो महामारीको कारणले यो कार्यक्रम अगाडि लान सकेका छैनौँ। त्यसो गर्दा 100 जति किसानहरू पाइलटको रूपमा अगाडि बढ्नेछन् र हामीले बाहिरी प्रविधिलाई पनि भित्र्याउँदै विदेश जानबाट दाजुभाइ दिदीबहिनीहरूलाई रोक्नका निम्ति र त्यति विदेश गएर प्राप्त गर्ने रुपैयाँ यहीँ कृषि गरेर पनि प्राप्त हुन्छ भन्ने उदाहरणीय कामका निम्ति हामीले यो गरेका छौँ। दोस्रो कुरा, दुध उत्पादनमा बुटोल उपमहानगरपालिकाले फड्को नै मारेको छ। बुटोल उपमहानगरपालिकामा करिब करिब अहिले सबै दुध जोड्दा 16,000 धेरै बजार क्षेत्र भए पनि ग्रामीण क्षेत्रमा 16,000 लिटर दुध प्रतिदिन उत्पादनको अवस्था छ र करिब करिब 2800 किसानहरू 2800 घरकुरिया किसानहरू दुध उत्पादनमा लाग्नु भएको छ। त्यसै गरी कृषिसित जोडिएका बाख्रा पालन, कुखुरा पालन, लोकल कुखुरा पालन, गाई पालन, अब यी दुध उत्पादनदेखि मासु उत्पादन, पाडा पाडी पाल्ने कुरा र अरू हाम्रा उत्पादनका कृषिसित जोडिएका एक द्वार प्रणाली ग्रामीण क्षेत्रमा जोसँग जमिन छ जमिनमा कृषि गर्ने, बजार क्षेत्रमा जोसँग जमिन छैन बारबारी तरकारी खेती भनेर हामीले गत सालबाट सुरु गरेका छौँ। यसलाई मूर्त रूप दिँदै कमसेकम हामीले आफूलाई चाहिने उत्पादन गर्दै बचेकोबाट चाहिने जनताको प्रति व्यक्ति आय वृद्धिका दिशामा टेवा दिँदै स्वरोजगार सिर्जनाका निम्ति बुटोल उपमहानगरपालिकाले यो दिशामा तालिम अनि औषधिको व्यवस्थापन, धानको बिउको व्यवस्थापन, गत साल पनि हामी धानको बिउ वितरण गऱ्यौँ, अहिले पनि हामी गर्दैछौँ र आउने वर्ष पनि यी कुराहरू हुँदै हाम्रो समितिमा हाम्रो भूगोलभित्र रहनुभएका जस्तै साना किसान कृषि सहकारी संस्थाले बुटोल 15, सिमरिक कृषि सहकारी संस्थाले बुटोल 17, 18, त्यसै गरी आदर्श कृषि सहकारी संस्थाले बुटोल 16 यी कृषिका सहकारी संस्थाहरूका माध्यमबाट पनि हामी यस्ता प्रकारका कार्यक्रममा टेवा दिनुहोस् भन्दै यी संस्थाहरूले जस्तै साना किसान कृषि सहकारी संस्थाले 2 कट्ठा भन्दा बढीमा तरकारी खेती गर्नेलाई बिउ र मल पूर्ण अनुदानमा दिने व्यवस्था मिलाएको छ भने एवं रीतिले अरू संस्थाले पनि आफ्ना सुविधा पशुपालनदेखि बिमा यी सबै कुराहरू व्यवस्थापन गर्दै अब यहाँले जुन यो जमिन बाँझो नराख्ने अथवा जमिनमा कृषि भूगोलमा रहेका सिंचाइसित जोडिएका 14-19 का कमसेकम 19-20वटा पानीका सिँचाइका पम्पहरू पनि सुचारू गर्ने नीति जस्तो रामसर अब यहाँले जसरी अगाडि बढ्ने क्रममा सम्झौता भइसक्यो। यहाँले जसरी जुन नीति यहाँको उपमहानगरपालिकाले अवलम्बन गरेको छ यो नीतिमा टेकेर चाहिँ जसरी अब पहिला विगत 1 वर्षदेखि नै यो नीति आएको छ, यो नीति चाहिँ अब अहिले मूर्त रूप पनि देखिन गएको छ। एउटा उदाहरणीय कार्य पनि हो। यहाँले गर्नुभएको कार्य अरू स्थानीय तह अथवा प्रदेश सरकारले पनि अवलम्बन गर्न जरुरी पनि देखिएको अवस्थामा चाहिँ यो नीतिमा टेकेर चाहिँ कतिको चाहिँ यो नीति कार्यान्वयनमा मतलब यो कतिको यो नीति चाहिँ आत्मसात भएको छ, किसानहरूले अथवा त्यहाँको स्थानीय जनताहरूले चाहिँ कतिको आत्मसात गरेका छन्? केही समय अगाडि किसान कृषिप्रतिको वितृष्णालाई सकारात्मक सोच विकासका तालिमहरू अगाडि बढाउँदै कृषि गर्नेलाई अथवा श्रम गर्नेलाई पसिना बगाउनेहरूको सम्मानको वातावरण बनाउँदै लैजाने क्रममा हामीले त्यस्ता खालका ओरिएन्टेसन चलाएर यो अभियान चलाइसकेपछि अघि नै मैले भनिसकेको छु कि करिब करिब अब 100 किसानहरू उदाहरणीय रूपमा पाइलट प्रोजेक्ट भनेर ग्रिन हाउसमा
टमाटरदेखि लिएर चाहिँ तपाईँको सेमी तरकारीको खेती चाहिँ गर्नुभएको छ र खुल्लामा पनि गर्नुभएको छ। अब सहकारीहरूले पनि त्यसमा सस्तो ब्याजको रकमहरू लगानी गर्नुभएको छ र अब हामीले सबैले खेती अरू जे गरे पनि खेती गर्नुपर्छ भन्ने भावना हामीले विकास गरेका छौँ। हामी जति बाहिर अरबका खाडीहरूदेखि लिएर विभिन्न विदेशमा हामी 16 घन्टा काम गर्ने चाहिँ आँट गर्छौँ। यहाँ 16 होइन 8 घन्टा आफ्नो देशमा आफ्नो लगानीमा सरकारको अगुवाईमा स्थानीय सरकारको अगुवाईमा सङ्घ संस्थाको उसमा आफ्ना दाजुभाइसँग बसेर त्यति लगानी गरियो भने त्यहाँ गएर गर्ने मेहनत यहाँ गर्दा डबल एक खालको आत्मसन्तुष्टिका साथ त्यति आम्दानी यहीँ हुन सक्ने भएको हुनाले हामीले किसान दाजुभाइ दिदीबहिनीहरू र हाम्रा नगरवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा हामीले यो कुरा अपिल गरेका छौँ, विशेष गरी कृषि क्षेत्रमा। त्यसो हुनाले अहिले कृषिको यो चाहिँ उभार आएको छ, अर्थात् कृषिप्रति राज्य पनि कृषि मैत्री राज्य बनेको छ भने किसानहरू पनि त्यसका लागि चाहिँ तयार हुनुहुन्छ र हामी अहिले यो वर्ष करिब 60% जमिन सिंचित गर्छौँ भने अर्को वर्ष पूर्ण रूपमा यो एरिया सिँचाइको पनि चाहिँ हामीले व्यवस्था मिलाउँदैछौँ। किन भन्दा हामी त्यहाँ केही किनाउको पानी, केही दानावको पानी, केही चाहिँ स्थानीय नदीहरूको पानी अनि भूमिगत जल सिँचाइ समेत चाहिँ उपयोग गर्न सकिने भएको हुनाले हामी त्योतर्फ पनि छौँ र हाम्रा जमिनहरू पूर्ण सिंचित गर्ने बित्तिकै हामी आउँदो वर्षबाट चाहिँ कुनै ठाउँमा मकैको जोन, प्याजको जोन, आलुको जोन, काँक्रोको जोन भनेर एकद्वार खेती प्रणालीका को सिद्धान्तका आधारमा हामीले एउटा चाहिँ व्यावसायिक हिसाबले हरेक किसानलाई खेती गर्ने कुरा। अब राम सर, अब यहाँहरूको नीति एकदमै उचित छ। यो नीतिमा टेकेर यहाँहरूले अब जसरी जमिनलाई अब बाँझोपनबाट जोगाउनको लागि कृषियोग्य जमिनमा परिणत गर्नको लागि यहाँले जुन काम गर्नुभएको छ यो उदाहरणीय काम पनि हो। अब आगामी बजेटमा चाहिँ कृषिलाई प्राथमिकतामा राखेर यहाँहरूले गर्ने काम कारबाही कस्तो हुन्छ र यसको गृह कार्य के कसरी भइरहेको छ? कृषिलाई प्राथमिकतामा राखेर बजेट छुट्याउने कुरामा बुटोल उपमहानगरपालिका प्रतिबद्ध नै हुँदै आएको छ। हजुर, बुटोलको विकासको आधार उद्योग व्यापार र कृषि भनेको छ र पूर्वाधार को रूपमा कृषिका पूर्वाधारलाई पनि आत्मसात गरेर अगाडि जाने कुरामा बुटोलको विकासको सन्दर्भमा एउटा पाटो कृषि विकासको पनि हो भन्ने कुरा बुटोल उपमहानगरपालिकाको एउटा नीति नै रहेका कारणले हामी अबका दिनमा के भन्दाखेरि हामी हाम्रो जमिन र हामीसँग भएका उत्पादनका साधनहरू मध्ये महत्त्वपूर्ण जल जमिन र जङ्गललाई उपयोग गर्ने नीति अन्तर्गत उभिएर हामी हाम्रो माटोलाई उत्पादन उर्वरशील बनाएर अगाडि बढ्न सकेनौँ। अर्थात् कृषिमा हामी गर्न सकेनौँ भनेदेखि यो देशको विकास जबसम्म कृषिको विकास हुँदैन तबसम्म हामी पूर्ण रूपमा हाम्रो प्रति व्यक्ति आय अगाडि बढाउने दिशामा जान सक्दैनौँ। हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई सक्षम बनाउन सक्दैनौँ। जो हामीले अहिले भनिरहेका छौँ टोपीको घेरो फाटेका किसान दाजुभाइ दिदीबहिनीहरू तपाईँको चाहिँ पैतालामा कुर्कुच्चामा चप्पल नलाइकन चाहिँ खेती गर्दाखेरि कुर्कुच्चा फाटेका किसान दाजुभाइ दिदीबहिनीहरूको जबसम्म मुहार हाँस्दैन तबसम्म चाहिँ स्थानीय सरकार होस्, केन्द्रीय सरकार, प्रदेश सरकार हामी सबैको दायित्व पुरा भएको आत्मसन्तुष्टि त महसुस हुँदैन भन्नेमा हामीलाई लागेको छ र म यो कुरा यहाँहरूसँग अनुरोध गर्न। राम सर, अब अन्तिममा जाँदा जाँदै जसरी यहाँले अलिकति पनि जोड्नुभयो, हाम्रा युवाहरू अहिले देश फर्केका छन् होइन, त्यसैमा यहाँले जुन नीति लिनुभयो खेतीयोग्य जमिनहरू अब बाँझो राख्नु हुँदैन, खेतीयोग्य जमिनलाई अब खेतीमा प्रणालीमा ढाल्नको लागि जरुरी छ भन्ने कुरा यहाँले राखिरहँदाखेरि ती युवाहरू देश फर्केका युवाहरूलाई चाहिँ त्यो खेतीयोग्य जमिनमा परिचालन गरेर चाहिँ अझ कृषिको र कृषि वस्तुको उत्पादकको वृद्धि गर्नलाई चाहिँ कसरी परिणत गर्ने यहाँहरूको के छ यसमा सल्लाह? हामीहरूको यसमा कृषिलाई टेवा दिने क्रममा कृषिको उत्पादन वृद्धि र इन्डिया हामी बोर्डरमा छौँ। यो बुटोल भनेको एक खालले 10-15-20 किलोमिटरको नजिक उताको उत्पादन लागत पारिपट्टिको उत्पादन लागत चाहिँ कम हुनाले त्यहाँ चाहिँ वस्तु कम मूल्यमा पाइने कच्चा चिज। अब यहाँ हाम्रो उत्पादन लागत बढी हुने भएको हुनाले उत्पादनमा आधारित सब्सिडी अनुदान जो
किसानहरूले उत्पादन गरेका छन्। लेख्न नजान्नेले पनि तपाईँको चाहिँ त्यो निवेदन दिएर चाहिँ उ गर्ने गरी डोर टु डोर गएर चाहिँ एउटा भिजिट गरेर चाहिँ उहाँहरूलाई उत्पादनका आधारमा अनुदान दिने व्यवस्थाका लागि बुटवल उपमहानगरपालिकाले व्यवस्था मिलाउने एउटा सामान्यतया सुरुवात गत सालदेखि गरेको छ र हामी प्रदेशलाई पनि यही कुरा अनुरोध गरेका छौँ र केन्द्रलाई पनि यही कुरा अनुरोध गरेका छौँ कि मानिलिनुहोस् कसैले वर्षमा 1 किलो मतलब 1 कुइन्टल टमाटर उत्पादन गर्नेले 5,000 पायो भनेदेखि चाहिँ 5 कुइन्टल टमाटर उत्पादन गर्नेले 25,000 पाउला। एवं रीतिले मैले एउटा उदाहरणका लागि भने यो प्रकारले चाहिँ जसले उत्पादन गरेका छन् त्यसलाई उत्पादन लागत घटाउनका निम्ति त्यसरी सरकारले अनुदान दिने वा पानी मल बिउ उचित बिउ को व्यवस्था मिलाइदिने स्टोरेजको व्यवस्था मिलाइदिने समेतका कुराहरू बुटवल उपमहानगरपालिकाले उठाएको छ र यसमा हाम्रो प्रदेशमै चाहिँ भएको उत्पादनलाई राख्ने गरी यही ठाउँमा एउटा कृषि मार्केट कोल्ड स्टोर सहितको खुल्दै पनि छ। एउटा अवधारणा आएको छ। त्यसै गरी हामी साना साना स्टोरहरू पनि तयार गर्ने, मार्केटहरू तयार गर्ने, शुद्ध तरकारी खाने, अर्ग्यानिक मल तयार गर्ने, अर्ग्यानिक तरकारी खेती प्रणाली भनेर चाहिँ हामी सुरुवातै गरिसकेका छौँ। यो जुन मैले अघि भनेको छु ग्रिन हाउस यो अर्ग्यानिक ढङ्गका तरकारीहरू अर्ग्यानिक तरकारी उत्पादन गर्ने प्रणाली हो। र अब हामी बिस्तारै हाम्रो माटोलाई सपार्दै अर्ग्यानिक खेती प्रणालीमा जानेर बुटवलको उत्पादन बुटवलको नमुना उत्पादन भनेर हामी अगाडि बन्ने चाहिने कार्यक्रम छ। राम सर आफ्नो महत्त्वपूर्ण भनाइ र विचार यहाँ हामी माझ राख्नुभयो, धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मी। जसरी यति बेला कोरोनाको त्रास र भयसँगै अब खाद्य सुरक्षा अथवा खाद्य सङ्कट नआओस् भनेर सरकारले पनि एउटा नीति अवलम्बन गरेको छ। त्यो नीतिमा टेकेर चाहिँ विभिन्न स्थानीय तहले पनि एउटा राम्रो निर्देशिका जारी गरेको छ जहाँ कृषि र खेतीयोग्य जमिनलाई बाँझो अथवा खण्डीकरण नगर्ने र परिचालन त्यही अनुसार गर्ने भन्ने एउटा राम्रो नीति एउटा ज्वलन्त उदाहरण बुटवल उपमहानगरपालिका पनि हो। यसैको परिवेशमा रहेर हामीले कुराकानी गऱ्यौँ। जसरी यति बेला हामी कृषिमा आत्मनिर्भरताको कुरा गरिरहेका छौँ, ती युवा जो विदेशिएका थिए, विदेशी भूमिमा काम गरिरहेका थिए, अहिले नेपाली भूमिमा फर्केर अब कृषिलाई कसरी रूपान्तरण गर्ने र हाम्रो खेतीयोग्य जमिनलाई सदुपयोग गरेर अब हाम्रो कृषिलाई आत्मनिर्भरताको बाटोमा लम्काउन कसरी चाहिँ हामी अग्रसर हुने भन्ने विषयवस्तु पनि एउटा गम्भीर विषयवस्तु रहेकोमा यसमा अब विशेषतः प्रविधि र कृषि यान्त्रिकरणको भूमिका कस्तो रहन्छ भन्ने विषय पनि आफैमा एउटा प्रश्न हो। यसैमा रहेर कुराकानी गर्नको लागि मसँग यति बेला प्रत्यक्ष जोडिनु भएको छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष खोजराज कटुवाल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खोज सर, कार्यक्रममा स्वागत छ। सर हजुर, अब अहिले जसरी देश लकडाउनमा छ, लकडाउन भएसँगै हाम्रा कृषि वस्तुपजले बजार पाएका छैनन्। सुरुमा त यहाँले कसरी मूल्याङ्कन अथवा यहाँले कसरी हेरिरहनु भएको छ, हाम्रो कृषि कता गइरहेको छ? होइन, अब यो अहिले विषम परिस्थिति चाहिँ जो विश्वभरिमा देखा पर्यो त्यसले नेपालको कृषि सेक्टरमा धेरै ठुलो एउटा चाहिँ प्रब्लम यसले पनि क्रिएट गरेको छ। किनभने विभिन्न मान्छेहरू के थियो भने गाउँबाट चाहिँ सहरमा चाहिँ एउटा रोजीरोटी रोजगारीको लागि भनेर मान्छेहरू आउँथे, विभिन्न उद्योगमा, त्यसपछि गएर चाहिँ बिल्डिङ कन्स्ट्रक्सन यो सारा चिजमा चाहिँ मान्छेहरू इन्भल्भ हुन्थ्यो। अनि होटलहरू रेस्टुरेन्टहरू यस्तोहरूमा चाहिँ मान्छेले चाहिँ आफ्नो चाहिँ नोकरी गरिरहन्थ्यो। ती मान्छे सबै फर्केर गाउँ गएको छन् होइन। अब अहिले व्यवसाय किसानले उत्पादन गरेको चाहिँ कृषि उपजहरू चाहिँ बजारमा बिक्री भइरहेको छैन। होटलहरू रेस्टुरेन्टहरू पार्टी प्यालेसहरूदेखि लिएर चाहिँ के अरे जति पनि टुरिज्म सेक्टरले चाहिँ उपभोग गर्थ्यो त्यो सबै कुरा ठप्प भएको हुनाले चाहिँ अब सिर्फ हामीले मात्रै उपभोग गर्ने चाहिँ भएको हुनाले चाहिँ मान्छे जुन तबकाले चाहिँ जो खरिद गरेर चाहिँ कृषि उपजहरू खान्थ्यो त्यो तबका अहिले गाउँमा फर्केको हुँदाखेरि चाहिँ किसानको उपजहरू चाहिँ अहिले सहरतिर चाहिँ त्यति धेरै बिक्री हुनलाई एकदम कठिन भइरहेको छ। हजुर, एकदमै गाह्रो छ अहिले।
अब यसैमा हामीले कृषिलाई नयाँ रूपमा ढाल्ने अथवा अबको कृषि लाई चाहिँ अब हामीले रूपान्तरण गर्न जरुरी पनि छ भन्ने एउटा बहस पनि चलिरहेको अवस्थामा कृषि मन्त्रालयले पनि अब हाम्रा खेतीयोग्य जमिनहरूको चाहिँ सदुपयोग गरौँ, विशेषतः कृषियोग्य जमिनहरूको चाहिँ खेर नफालौँ भन्ने एउटा नीति अवलम्बन गरिरहेको अवस्थामा चाहिँ हामीले खेतीयोग्य जमिनको सदुपयोगको साथमा अबको दिनमा यसमा चाहिने प्रविधिहरू अथवा यान्त्रिकरणको कस्तो भूमिका रहन्छ? अब एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। कृषि गर्नको लागि अब यन्त्र उपकरण नभइकन कृषि हुँदैन भन्ने कुरो आम किसान माझमा चाहिँ यो व्यापक भइसकेको छ हैन। तर नेपालमा जति पनि प्रयोग गरिने चाहिँ कृषि औजार उपकरण साना साना चाहिँ उपकरणहरू पनि सबै विदेशबाट आयात गर्ने एउटा चाहिँ ट्रेन्ड छ। हिजोको दिनसम्म यो ट्रेन्ड ठिक थियो, किनभने देशमा उत्पादन पनि थिएन, त्यसको डिमान्ड पनि थिएन। आज डिमान्ड मेचीदेखि महाकालीसम्म चाहिँ सङ्घ प्रदेश र चाहिँ स्थानीय चाहिँ तहसम्म चाहिँ किसानहरूले चाहिँ कृषि र प्रविधि खोजिरहेका छन्। ती साना साना कुटो कोदालोदेखि लिएर साना चाहिँ ती पाइपहरू नेपालमा सजिलै बनाउन सकिन्छ, तर पनि हामी अलिक अल्छी भएका छौँ। हामी आफू चाहिँ ती चिजहरू चाहिँ नेपालमै चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ बहसमा अहिले यतिखेर छौँ है। यस्ता उपकरण प्रविधिहरू अब प्रविधि चाहिँ हामी भित्राउने, त्यो प्रविधि भित्राइसकेपछि त्यो प्रविधिलाई चाहिँ हामीले चाहिँ आफ्नो मुलुकमा आफ्नो हावापानी अनुसारले चाहिँ नेपालमै बनाउन सक्नुपर्छ हैन। बनाउन नसक्ने त्यत्रो धेरै साइन्स पनि केही छैन हैन। त्यसकारणले गर्दाखेरि साना साना उद्योगहरू अब खोल्नुपर्छ, किनभने विदेशबाट ठुलो तबका चाहिँ अब नेपाल फर्किँदैछ, विदेशको रोजगारी गुम्दैछ र दैनिक 2000 को संख्यामा चाहिँ नेपालीहरू गइरहेको थिए विदेश, त्यो पनि अब स्टप हुँदैछ भनेपछि यसले ठुलो विकराल रूप लिने सम्भावना छ। यो सम्भावनालाई चाहिँ अहिलेको बजेट मार्फत चाहिँ नेपालमा साना कृषिका उद्योगहरू, साना तथा मझौला कृषिका उद्योगहरू खोल्नलाई प्रोत्साहित हुने खालका चाहिँ कार्यक्रमहरू ल्याउने र इम्पोर्ट जुन ती साना औजार उपकरण र प्रविधि ल्याउँदाखेरि चाहिँ भन्सारलाई वृद्धि गर्ने खालको नीति सरकारले लियो भनेदेखि चाहिँ नेपालमा साना तथा मझौला उद्योग कल कारखानाहरू खुल्नेछन्। तिनले रोजगारीहरूको चाहिँ प्रशस्त चाहिँ सम्भावना चाहिँ नेपालमा सुरु गर्नेछ र नेपालमा आउँछ। यो विषयमा पनि प्रवेश गर्छु क्रमैसँग। सुरुमा चाहिँ अब हामी यो कृषि प्रणालीमै रहेर कुराकानी गरौँ। कृषि प्रणालीको पनि अब एउटा अवसर पनि खडा भएको अवस्थामा चाहिँ हामी परम्परागत शैलीमै कृषि प्रणाली अथवा यसमा हामी निर्भर भएर काम गरिरहेको अवस्थामा अब परिवर्तन जरुरी हो। यो कोरोनाले एउटा अवसर पनि त खडा गरेको छ नि हैन। यो कोरोनाले जुन सङ्कट ल्याएको छ, जब मान्छे सङ्कटमा परिसकेपछि उसले उपाय खोज्ने हो हैन। अब हाम्रो रेमिटेन्स आउने क्रम चाहिँ घट्नेवाला छ, त्यो पनि धेरै नै घट्नेवाला छ। अब आएको चाहिँ थोरै धेरै रेमिटेन्सले चाहिँ नेपालले चाहिँ तेल ग्यासहरू चाहिँ किन्दैमा चाहिँ त्यो पैसा चाहिँ सकिन्छ। अन्य सानातिना प्रविधिहरू, लत्ता कपडाहरू, यो चिजहरू, यस्ता चिजहरू चाहिँ अब खाद्यान्नहरू चाहिँ नेपालमै उत्पादन गरेन भनेदेखि चाहिँ नेपाल चाहिँ भोलिका दिनमा धेरै ठुलो चाहिँ समस्यामा चाहिँ जान्छ। त्यसकारणले अब हरेक क्षेत्रको उत्पादन चाहिँ नीति बनाउनु पर्छ। हरेक साना तथा मझौला उद्योगहरूलाई चाहिँ सरकारले एकदमै प्राथमिकता दिएर लानुपर्छ हैन। कृषि सेक्टरमा त झनै इम्पोर्टेन्ट छ यो हजुर हैन, झनै इम्पोर्टेन्ट छ। किसानले चाहिँ जति प्रविधिसँग चाहिँ काम गर्न चाहिँ पायो त्यति सजिलो कृषिको प्र्याक्टिस हुने हो र त्यति किसानले चाहिँ जाँगर चलाउने हो। जस्तै उदाहरणको रूपमा बर्खामा असार साउनको बेलामा चाहिँ कुनै किसानलाई गएर चाहिँ सरकारले कृषि गर्नु भन्नु पर्दैन नि हैन। किन पर्दैन भन्दाखेरि चाहिँ त्यतिखेर नेचुरल सोर्स हाम्रो चाहिँ पानीहरू प्रशस्त हुन्छ, कृषि गर्ने समय हो। त्यो अरू बेला पनि पानीहरूको सोर्सहरू चाहिँ किसानलाई चाहिँ सजिलो उपलब्ध गरायो भनेदेखि किसानले चाहिँ 12 महिना चाहिँ मेहनत गर्न तयार छ। तर उसलाई त्यो सोर्सेसहरू चाहिँ सरकारले चाहिँ उपलब्ध गराइदिनु पर्यो। हजुर हजुर। अब यहाँ त्यो किसान हजुर अब यहाँ आफै पनि विदेशबाट फर्केर नेपालमै अहिले उद्यम गरेर एक सफल व्यवसायी अथवा कृषि उद्यमी भनेर स्थापित भइसक्नु भएको छ। यहाँको सल्लाह सुझाव के रहन्छ? अब हाम्रा युवाहरू त देश फर्कन्छन् पक्कै पनि हैन, र कृषिलाई पनि एउटा अब प्राथमिकतामा राखेर एउटा प्रचुर सम्भावना भएको क्षेत्र भन्न थालिएको बेला अब ती युवाहरूलाई परिचालन कसरी गर्ने त? यहाँको सल्लाह सुझाव कस्तो रहन्छ? हैन, मैले त भनेको छु हामी नेपालीहरू अल्छी हुँदै गएका छौँ। सबै विदेशबाट चाहिँ इम्पोर्ट गरेर चाहिँ उपभोग गर्ने मात्रै चाहिँ हाम्रो चाहिँ ध्यान त्यता मात्रै सजिलोतिर मात्रै छ हैन। रिस्क लिने साथीहरू चाहिँ अप्ठ्यारामा छन्
जसले रिस्क लिएर काम गर्न चाहिँ चाहन्छ खोज्छ त्यो साथीहरू सफल हुनुपर्छ हैन। जसले चाहिँ उद्योग खोल्छु चाहिँ भनेर चाहिँ एउटा चाहिँ साहस देखाउँछ त्यसलाई ब्याङ्कले पनि सपोर्ट गर्नुपर्छ, सरकारले पनि सपोर्ट गर्नुपर्छ, सस्तो दरमा चाहिँ त्यो चिजहरू उत्पादन गर्न चाहिँ पाउने वातावरण बन्नुपर्छ, अनि पो उद्योगको चाहिँ एउटा परिकल्पना सुरु हुन्छ। आज एउटा उद्योगमा लेबरमा छिरेको मान्छे 2-3 वर्ष 5 वर्ष भित्रमा ऊ टप क्लासको चाहिँ टेक्निसियन बन्छ। हजुर हो हैन। त्यो चिज त इम्पोर्टै मात्रै गरेर चाहिँ हाम्रो देश सञ्चालन गर्ने नीति बनाएर त हुँदैन नि त। पक्कै पनि त्यो भएको हुनाले चाहिँ मेरो चाहिँ एकदम जोरदार चाहिँ 13 वर्ष आफ्नो विदेश बसेर चाहिँ म नेपालमा केही गर्छु भन्ने उद्देश्य लिएर चाहिँ फर्केको मान्छे म जस्तो धेरै साथीहरू चाहिँ के अरे फर्किने दौरानमा हुनुहुन्छ, कति फर्किसक्नु भएको छ। त्यो साथीहरूलाई नेपालमा गरी खाने वातावरण चाहियो। हजुर अब हैन। हजुर हजुर अब हामी कृषिकै कुरा र प्रविधिकै कुरामा जोडिएर कुराकानी गरिरहेका छौँ हैन। तर हाम्रो विडम्बनाका साथ के भन्नुपर्छ भने हामी पछिल्ला दिनहरूमा जसरी कृषिमा रूपान्तरण गर्नको लागि प्रविधिको प्रयोग गरिरहेछौँ, तर ती प्रविधिहरू यहाँले पनि जोड्नुभयो विदेशबाट आयातित छन् हैन। अब नेपालमा पनि अब यसको सम्भावना बढाउनको लागि प्रविधि मैत्री बनाउनको लागि चाहिँ यी यस्ता व्यावसायिक कल कारखानाहरू स्थापना गर्न कतिको जरुरी देख्नुहुन्छ यहाँले? यति जरुरी चाहिँ भइसकेको छ। अब एकदम राइट टाइम छ यो बेला, बजेट पनि आउन आँटेको छ हैन। हजुर अब मैले नेपालमा उद्योग खोलेर कुनै पनि चिज प्रोडक्सन गर्न चाहिँ लागेको छु। जस्तै अहिले थोपा सिँचाइ प्रविधि को कारखाना मैले चाहिँ खोलेर के अरे उद्योग सञ्चालन चाहिँ गर्ने उसमा छु म हैन। अब त्यो मैले त्यो दाना ल्याएर चाहिँ मैले आफैले पाइप बनाउँदा चाहिँ मेरो 10% र 13% गरेर 28% मैले चाहिँ कर तिर्नु परेको छ भने विदेशमा अरू कुनै कम्पनीले बनाएको चाहिँ फिनिश प्रोडक्ट ल्याउँदाखेरि चाहिँ 1% मा आउँछ। हजुर अब यो नीतिले त चाहिँ नेपालमा उद्योग कसरी चलाउने भन्ने कुरा चाहिँ यो एउटा सङ्कट हो हैन। मैले त्यो उद्योग चलाउन पाएँ भने मैले चाहिँ टेक्निसियनलाई चाहिँ के अरे ट्रेनिङ गराउँछु, लेबरलाई चाहिँ भोलि गएर टेक्निसियन बनाउँछु, स्वदेशी चाहिँ दाजुभाइहरूलाई चाहिँ मैले चाहिँ रोजगार दिन्छु हैन। म आफू जस्तै सक्षम चाहिँ व्यवसायिक उद्यमी चाहिँ अरूलाई पनि बनाउँछु। त्यो वातावरण त मलाई चाहियो नि त। हो मलाई अरूले चाहिँ कम्पनीमा बनाएको चिज ट्रेनिङ बिजनेस गर्नको लागि चाहिँ लिएर आउने आयातकर्ता भन्दा म उत्पादक चाहिँ उद्योग चलाउने मान्छेलाई चाहिँ मलाई बढी ट्याक्स लिएपछि अनि अरू साथीहरू कसरी यो क्षेत्रमा आउन सक्छन् त? अबको यो गम्भीर विषय छ हैन। अब हामी अलिकति बजेटको पेरिफेरीमा रहेर कुरा गरौँ। अब सरकार पनि एउटा दौडधुपमा लागेको छ। अबको नीति तथा कार्यक्रम र बजेटको तयारी तर्खरमा लागेको छ। यसैमा कृषि मन्त्रालयले पनि आफ्नो बजेटको त्यो तयारीको तर्खरमा लागिरहँदा कस्तो हुनुपर्छ अबको बजेटमा चाहिँ कृषिलाई प्राथमिकतामा राखेर चाहिँ कृषि मैत्री अथवा किसान मैत्री हुन जरुरी देखिन्छ? यहाँको सल्लाह सुझाव के रहन्छ? कस्तो हुनुपर्छ अबको नीति? अबको नीति कस्तो हुनुपर्छ, मन्त्रालयले चाहिँ कृषि मन्त्रालयले बनाउने नीति कस्तो हुनुपर्छ भनेदेखि किसानलाई चाहिँ अन्धाधुन्दा चाहिँ अनुदान चाहिँ वितरण गरेर चाहिँ पार्टीका कार्यकर्ताहरूलाई मात्रै चाहिँ पोस्ने खालको चाहिँ त्यस्ता प्रोग्राम भन्दा पनि किसानलाई चाहिँ ब्याङ्कसँग चाहिँ टाइअप गराउने, ब्याङ्क मार्फत चाहिँ प्रविधिहरू चाहिँ किसानले किन्न लाउने, अनि त्यसपछि ती प्रविधिहरू आवश्यक पर्ने प्रविधि मात्रै चाहिँ किसानले किन्छ। अनि त्यो ब्याजहरू चाहिँ किसानलाई चाहिँ मिना गरिदिने, ब्याज सरकारले तिर्दिने, अनुदानको साटो ब्याज तिर्दिने, त्यो नीति चाहिँ अवलम्बन गर्यो भनेदेखि मिसयुजहरू चाहिँ एकदमै घट्न जान्छ। अहिले मिसयुज 90% मिसयुज भएको चाहिँ हल्ला बाहिर चाहिँ बजारमा छ हैन। त्यो चाहिँ घटेर चाहिँ जान्छ र चाहिँ राज्यले लगानी गरेको पैसा चाहिँ सही ठाउँमा सही मान्छेले प्रयोग गर्न पायो भने त्यसको उत्पादन चाहिँ वृद्धि भएर जान्छ हैन। अनि जुन मान्छेलाई जुन प्रविधि चाहियो त्यो प्रविधि सजिलै चाहिँ उसले किन्न पाउनुपर्छ। त्यसको लागि चाहिँ हाकिमकोमा गएर चाहिँ चाकरी गरेर अनि मात्रै त्यो प्रविधिहरू चाहिँ पाउने जुन एउटा यो खालको मेकानिजम छ यो अनुदान प्रणालीमा यो चाहिँ हुनु हुँदैन। यसलाई चाहिँ कम्प्युटराइज बनाउनु पर्छ। उसले आफ्नो फार्मिङको चाहिँ प्लानिङ चाहिँ कम्प्युटरमा चाहिँ राखेर चाहिँ एउटा सिस्टममा चाहिँ हाल्यो भने उसले चाहिँ डाइरेक्टली चाहिँ त्यो सुविधा पाउने, कसैको चाहिँ उ गर्नु नपर्ने हैन। हो त्यो खालको चाहिँ हुनुपर्छ। र नेपालभरि चाहिँ अहिले यत्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत चाहिँ कर्मचारीहरू चाहिँ हुनुहुन्छ हैन।
उहाँहरूको सबैको ध्यान चाहिँ नि अनुदान वितरणको कार्यक्रम सम्हाल्दै उहाँको समय खेर गएको छ हैन। त्यो भयो भनेदेखि चाहिँ सिङ्गो चाहिँ कृषि मन्त्रालय अन्तर्गतको चाहिँ के अरे कर्मचारीहरू जो हुनुहुन्छ एकदम विशेषज्ञ विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अनुदान वितरण गर्ने काममा चाहिँ भन्दा पनि उहाँहरू चाहिँ नेपालमा के चिजहरू बनाउन सकिन्छ, इनोभेसन गर्ने, ट्रेनिङहरू गराउने, अनुगमन गर्ने हैन, हो त्यस्ता फिल्ड भिजिटहरू गर्ने, हो त्यस्ता काममा चाहिँ यो शक्तिलाई चाहिँ लगाउन सक्यो भनेदेखि चाहिँ बल्ल चाहिँ नेपालको चाहिँ के अरे विकास हुन्छ। अब यो कुरा कतिलाई तितो पनि लाग्छ हैन, तर गर्नुपर्ने काम नगर्नुपर्ने काममा चाहिँ हामी चाहिँ बढी समय खेर फ्यालेको भएको हुनाले अरूको भन्दा पछाडि परेको। पक्कै पनि अब अहिले लकडाउन भएसँगै विशेष त कृषि क्षेत्रमा जो निर्भर छन् किसानहरूको उपजहरू पनि बजारसम्म आइपुगेका छैन हैन। अब हामी जति नै चाहिँ अब कुराकानी गर्दाखेरि पनि प्रविधि मैत्री भयौँ हामी, अथवा भोलिको दिनमा सबै कुराहरू मिल्न गयो, त्यही अनुसारको वातावरण तयार भयो भने राम्रै होला। तर पनि अहिले देखिएको समस्यामा रहेर कुरा गर्दाखेरि किसानको उपजले बजार नपाउनु होइन, त्यो बजार नपाउनुको समस्या अथवा वैज्ञानिक तौरको बजार स्थापना नहुनु, यो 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 विडम्बनालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, बजारीकरणको समस्या विशेष त? अब यस्तो छ, यो भारत र चीन चाहिँ नजिकै चाहिँ छिमेकी राष्ट्रहरूमा जुन पोलिसी अपनाएर चाहिँ त्यहाँ उत्पादनमा चाहिँ एग्रेसिभता अपनाएको छ र चाहिँ जुन किसिमको अनुदान प्रणाली चाहिँ त्यहाँ चाहिँ ती देशहरूले चाहिँ आफ्ना किसानहरूलाई दिएको छ, त्यसको आधारमा चाहिँ त्यहाँ उत्पादन चाहिँ बढी हुन्छ, त्यहाँ उत्पादन लागत पनि कम हुन्छ। हाम्रो देशको चाहिँ किसानहरूले चाहिँ आफूलाई चाहिएको प्रविधि गोजीको पैसा हालेर या सहकारीबाट या साउसँग काटेर किन्नुपर्छ हैन। अनि जसलाई किसानलाई आवश्यक नपरेका चाहिँ प्रविधिहरू चाहिँ अब चाहिँ केही चाहिँ व्यवसायीहरूले आफ्नो चाहिँ पहुँच पुर्याएको भरमा चाहिँ ती अनुदानमा चाहिँ बाँड्ने खालको चाहिँ एउटा चाहिँ गलत प्रथा चाहिँ नेपालमा चाहिँ त्यो हाबी भएको छ हैन। त्यो कारणले त्यो चाहिँ बाधक हो चाहिँ नेपालको कृषि नउठ्नुमा, नेपालको कृषिले चाहिँ लक्ष्य हासिल नगर्नुमा हैन। र अहिलेको कृषि मन्त्रीज्यूसँग हामीले भेट्दाखेरि चाहिँ यो कुरा चाहिँ कृषि मन्त्रीज्यूले चाहिँ बुझेको मैले चाहिँ प्रष्टै पाएँ। उहाँले चाहिँ अनुदानको सबै यस्ता कार्यक्रमहरू चाहिँ रोकेर अब चाहिँ वैज्ञानिक तरिकाको यो अनुदान प्रणालीलाई चाहिँ लाने भनेर चाहिँ हामीलाई एक चरणको कुरा गर्दाखेरि त्यो भन्नुभएको छ। म चाहिँ एकदमै आशावादी छु चाहिँ यो कुरामा हैन। यही पुरानै निरन्तरता मात्रै गर्ने हो भनेदेखि अझै पनि 20 वर्ष पनि नेपालले कृषिमा चाहिँ गर्दैन। जब यो राज्यले यत्रो पैसा खर्च गरेको छ त्यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग भएन, त्यसलाई सही ठाउँमा सदुपयोग हुनलाई चाहिँ किसानले डिमान्ड गरेको आधारमा किसानलाई आवश्यकता परेको चिज चाहिँ किसानले छानेर किन्न पायो भनेदेखि चाहिँ बल्ल चाहिँ देशले चाहिँ प्रगति गर्छ, उत्पादन लागत घट्छ। किसानले सस्तोमा बेच्नु पर्यो भने पनि किसान आफ्नो लागत चाहिँ आफै घटिसकेपछि किसान कहिले पनि दुखी हुने चान्सहरू चाहिँ एकदमै कम हुन्छ हैन। अब अन्तिममा खोज सर, अन्तिममा जाँदै अबको दिनमा चाहिँ मुलुकमा चाहिँ प्रविधिको विस्तार अथवा प्रविधिलाई चाहिँ दूर दराजसम्म पुर्याउन लिनुपर्ने नीति अथवा कामहरू प्रस्ताइदिएर यहाँमाझ मैले बिदा माग्न चाहे अन्तिममा। हजुर, अब यो के हुन्छ भने कृषि उपज कोही बेला बिक्री हुँदैन, त्यसको चाहिँ आवश्यकता भन्दा चाहिँ बढी चाहिँ उत्पादन हुन्छ हैन। त्यस्तो चिजहरूलाई अब सेकेन्डरी चाहिँ प्रोडक्ट चाहिँ बनाएर चाहिँ लानुपर्ने टेक्नोलोजीहरूमा चाहिँ काम गर्न जरुरी छ हैन। अनि त्यो हुँदाखेरि चाहिँ किसानलाई पनि समस्या हुँदैन, राष्ट्रलाई पनि समस्या हुँदैन। हामीले ती खालका प्रोडक्टहरूमा चाहिँ हामीले काम गरेको चाहिँ त्यति धेरै चाहिँ छैन। त्यो सेक्टरमा चाहिँ एग्रेसिभली चाहिँ काम गर्न जरुरी छ हैन। अब प्रविधिको सेक्टर हो किसानलाई बिउ मल अनि प्रविधि यो चिजहरू भनेको चाहिँ कुन किसानले के, अब जस्तै प्याजमा चाहिँ यत्रो धेरै इम्पोर्ट छ हैन। प्याज फलाउनको लागि किसानलाई के चाहिन्छ भन्दाखेरि बिउ चाहिन्छ, उसलाई सिँचाइ चाहिन्छ, उसलाई जमिन सरल तरिकाले भाडामा चाहिन्छ। किन जो मान्छे मेहनत गर्छ त्यो मान्छेको जग्गा जमिन छैन हो। यस्ता कुरा चाहिँ किसानलाई दिने हो। र प्याज उत्पादन गर्न चाहने या लसुन उत्पादन गर्न चाहने, त्यसलाई आवश्यक परेको चिज उत्पादन गर्न चाहने किसानलाई चाहिँ यो प्रोत्साहन छ। ल तपाईँहरू प्लानिङ ल्याउनुहोस्, तपाईँहरूको सबै कुरा हामी तपाईँलाई सपोर्ट गर्छौँ भनेर यस्ता खालका के अरे किसानका डिमान्ड बेसका प्रोग्रामहरू ल्यायो भनेदेखि चाहिँ नेपालको कृषि 1 वर्षमा उत्पादन डबल बनाउन सकिन्छ। राष्ट्रलाई आफ्नो देशलाई पुग्ने खाद्यान्न उत्पादन गरेर पनि विदेशीलाई पनि हामी बेच्न सक्ने खालको क्यापेसिटीमा जान सक्छौँ। धेरै लामो समय लाग्दैन यसलाई। हस् खोज सर, आफ्नो महत्त्वपूर्ण भनाइ र समयको लागि धन्यवाद।
सर धेरै धेरै धन्यवाद तपाईँको यति राम्रो लोकप्रिय चाहिँ टेलिभिजनबाट मेरा यो विषम परिस्थितिको बिचमा मेरा आफ्ना चाहिँ भनाइहरू चाहिँ राख्नको समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर। हस् दर्शक उहाँ हुनुहुन्थ्यो खोजराज कटुवाल, केन्द्रीय उपाध्यक्ष नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ एवं नेपाल थोपा सिँचाइ संस्थाका अध्यक्ष र एक सफल कृषि उद्यमी पनि। हामी यहाँहरूबाट निरन्तर प्रत्यक्ष रूपमा अर्थतन्त्र जसरी सङ्कटमा परेको छ र यो सङ्कटमा परेको अर्थतन्त्रलाई विशेषतः जीडीपीको कुल ग्राहस्थ्य उत्पादनको 27% हिस्सा ओगटेको कृषि क्षेत्रलाई अब मजबुत कसरी बनाउने र भएका कृषि उपज र वस्तुहरूलाई बजारीकरण गरेर व्यवस्थित तवरले किसानलाई सबल कसरी तुल्याउने भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमा निरन्तर जोडिरहेका छौँ। जसरी यहाँलाई अवगतै छ, कृषि मन्त्रालयले पछिल्लो समय खाद्य सङ्कट अथवा खाद्य सुरक्षा भोलिको दिनमा आइ नपरोस्, खाद्य सङ्कटबाट हामी जोगिनको लागि अहिले नै हामीले सोच्न जरुरी छ। अब अहिले भएका चैते धानको समय पनि छ र बर्खे धानलाई पनि मध्यनजर राखेर किसानहरू खेतीमा लाग्न र अग्रसर हुन अनुरोध गरिरहेको छ। यसैमा खेतीयोग्य जमिनहरूको पनि सदुपयोग हुन जरुरी भएको अवस्थामा अहिले सरकारका ती मातहतमा रहेको निकायले चाहिँ कसरी यो विषयवस्तुलाई जसरी खेतीयोग्य जमिनलाई विभाजन गरेर चाहिँ यसमा काम गरिरहेको छ भन्ने विषयलाई मूलभूत केन्द्रबिन्दुमा राखेर यति बेला मसँग कुराकानी गर्नको लागि प्रत्यक्ष रूपमा जोडिनु भएको छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जनक सर, कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई। नमस्कार। हजुर, अब लकडाउन भएसँगै यहाँलाई अवगतै छ हाम्रा किसान विशेषतः कृषिका उपजहरूले बजार पाएका अवस्था पनि छैन। अब एक प्रकारले हामीले भोलिको दिनमा खाद्य सङ्कट नआओस् भनेर विभिन्न किसिमका नीति नियम पनि हामीले तर्जुमा अथवा तयार गर्ने अवस्था रहेको अवस्थामा चाहिँ भोलिको दिनमा कृषिको जमिन बाँझो नराख्न अथवा खेतीयोग्य जमिनको सही सदुपयोग गर्न यहाँहरूले अवलम्बन गरिएको नीति के हुन्, के कस्ता छन्? धन्यवाद। यहाँले एकदमै महत्त्वपूर्ण प्रश्नलाई उठाउनु भएको छ। आज हामीसँग एउटा ठुलो समस्या आइलागेको छ कोभिड-19 र यसबाट अर्थतन्त्रमा देखिने विविध किसिमका समस्याका बारेमा यहाँले चर्चा गरिरहनु भएकै छ। यसमा अब हाम्रो कृषि क्षेत्र पनि एक किसिमले अहिले अलिकति प्रभावित भएको छ र भविष्यमा यसलाई चाहिँ हामीले अझै मजबुत कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीले भूमि व्यवस्था मन्त्रालयको तर्फबाट पनि केही कुराहरू अगाडि ल्याएका छौँ। अब हाम्रो अगाडि अहिले चाहिँ यहाँले जुन नीतिगत विषयको कुरो उठाउनु भएको छ, अहिले तत्कालका लागि हामीले यो भू उपयोग नीति लागू भइसकेको छ देशमा। त्यसलाई कार्यान्वयन गर्नका लागि भू उपयोग ऐन पनि संसदबाट पारित भएर लागू भएको अवस्था छ। यस अन्तर्गत चाहिँ अब कृषि भूमिको वर्गीकरण गर्ने यसमा एउटा महत्त्वपूर्ण विषय छ, जस अन्तर्गत कृषि भूमि कृषि ल्यान्ड एग्रिकल्चरल ल्यान्ड अथवा यो जुन जोनिङ गर्ने भनेर हामीले भन्छौँ जग्गाको, त्यसमा कृषि क्षेत्रको छुट्टै वर्गीकरण हुन्छ र यो कृषि क्षेत्रलाई चाहिँ हामीले अन्य उपयोगमा ल्याउन मिल्दैन भन्ने एउटा नीति तयार गरेका छौँ, जस अन्तर्गत कृषि योग्य जग्गाको संरक्षण हुन्छ र यसबाट चाहिँ कृषिको उत्पादकत्व हामीले घट्न नदिने र खाद्य सुरक्षालाई चाहिँ हामीले एक किसिमले सन्तुलनमा राख्ने भन्ने हाम्रो उद्देश्य छ। अब यसको साथसाथै कृषियोग्य जग्गामा वर्गीकरण भएको जग्गा चाहिँ बाँझो रहन नदिने किसिमको अर्को थप यसमा चाहिँ हामीले व्यवस्था गरेका छौँ। कृषियोग्य जग्गा अब बाँझो अहिलेको अवस्था हेर्ने हो भने पहाडमा अथवा अरू तराईकै पनि विभिन्न क्षेत्रमा कृषियोग्य जग्गाहरू बाँझो रहने, कृषि जुन हाम्रो युवा जनशक्ति हो यो चाहिँ देशभन्दा बाहिर खाडीतिर मलेसियातिर अथवा यसरी वैदेशिक रोजगारमा जाने अथवा पहाडतिरको पनि अलिकति दुर्गममा भएका व्यक्तिहरू पनि अलि सुगममा रोजगारको खोजीमा आउने र यसले गर्दा कृषियोग्य जग्गा जुन बाँझो रहने एक किसिमको अवस्था छ, त्यो जग्गा पनि बाँझो रहन नदिने गरी हामीले केही नीतिगत व्यवस्था गरेका छौँ। हो, अब हामीसँग नीतिगत व्यवस्था पनि छ। हामीले पछिल्लो समय पनि यही नीतिमै टेकेर पनि विभिन्न काम कारबाहीहरू पनि गरेका थियौँ, अघि सारेका थियौँ। तर पनि वास्तवमै चाहिँ हाम्रा
ती भर्जिन ल्यान्डहरू खेतीयोग्य जमिनहरूको चाहिँ दुरुपयोग भएको छ, यसमा प्लटिङ भएका छन् होइन, घर निर्माण भएका छन्। हामी कतिको अवगत छौँ, हामी जनता नै कतिको अवगत छौँ, के लाग्छ यहाँलाई? यहाँले यो विषय पनि एकदमै महत्त्वपूर्ण उठाउनुभयो। योभन्दा अगाडिको अवस्था यहाँले हेर्ने हो भने विगतको ट्रेन्डलाई एक किसिमको जुन हामीले देखिरहेका छौँ त्यो हेर्दा कृषियोग्य जग्गाको घडेरीकरण अथवा अरू प्रयोजन भनौँ न, घरेडीमा मात्रै नभए पनि कृषियोग्य जग्गाको दुरुपयोग हुने र कृषियोग्य जग्गालाई अरू प्रयोजनका लागि उपयोग गर्ने ट्रेन्ड हामीले देखिरहेका छौँ। अब त्यसलाई रोक्ने कानुनी व्यवस्था थिएन। अहिले हामीले जुन व्यवस्था गऱ्यौँ, ऐनमा नै भूउपयोग ऐन आएको छ, जग्गाको वर्गीकरण गरी अब कृषियोग्य जग्गालाई यहाँले भने जस्तै अन्य किसिमको उपयोग अथवा घरेडीमा परिवर्तन गर्न यसले दिँदैन। ओके, त्यसो भए हुनाले उसै भए जनक सर, अन्तिममा हामीसँग समय कम छ, अन्तिममा जाँदै खेतीयोग्य जमिन अथवा कृषियोग्य जमिनलाई बाँझो राखे अथवा अरू प्रयोजनमा ल्याए कस्तो किसिमको कारबाही हुन्छ अन्तिममा? यसमा पहिलो त कारबाही भन्दा पनि हामीले प्रोत्साहनको कुरो ल्याएका छौँ। हामीले भूमि ब्याङ्कको अवधारणा ल्याएका छौँ। यदि म भूमि बाँझो रहन मेरो अवस्थाले मैले खेती गर्न चाहन्न भने म चाहिँ भूमि ब्याङ्कलाई मेरो जग्गा हस्तान्तरण गर्न सक्छु, एउटा त्यो भयो। अब अर्को चाहिँ लिजमा दिन सक्ने व्यवस्थाहरू पनि छन् र यदि यति गर्दै पनि यदि त्यो जग्गा बाँझो रहन गयो र लगातार 3 वर्षसम्म बाँझो रहन्छ भने त्यस्तोलाई मात्र हामीले जरिवाना गर्ने गरी ऐनमा व्यवस्था गरेका छौँ। ओके, हस् जनकजी, आफ्नो महत्त्वपूर्ण समय र भनाइको लागि धन्यवाद। धन्यवाद यहाँलाई पनि, हाम्रो कुरा यहाँहरूको लोकप्रिय सञ्चार माध्यममा राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जनकराज जोशी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता। अब अहिले जसरी खाद्य सङ्कट भोलिको दिनमा नआओस् भनेर हामीले खेतीयोग्य जमिनलाई बाँझो नराखेर खेती गरेर कृषि प्रणालीलाई सुधार गर्न पनि जरुरी भएको अवस्थामा लकडाउन छ, कोरोनाको त्रास त कायमै छ, यसमा पनि हामी किसान पनि एकजुट भएर उचित सतर्कता अपनाएर खेती गर्न पनि अग्रसर हुनुपर्ने अवस्था पनि सृजना भएको छ। दर्शकबिन, यहाँहरूमा हामी निरन्तर प्रत्यक्ष रूपमा अर्थतन्त्र सङ्कटमा छ र यो सङ्कटमा भएको अर्थतन्त्रलाई जोगाउन के गर्नुपर्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमा निरन्तर जोडिरहेका छौँ। अहिले नै पनि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूमा पुनः हामी उपस्थित हुनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।